ल है ल यता आ भाइ म वाला धेरना वाला भाइ ल ठीक छ गुड समृद्ध बहुउद्देश्य सहकारी संस्था साथै आज यो चाहिँ जो जो आयोजक हुनुहुन्छ सम्पूर्ण युवा क्लब अरु आयोजक चाहिँ संस्थाहरुलाई यहाँहरुले एस्ता खालका कार्यक्रम लिएर ओडामा आउनुभयो भने मैले गर्ने कुराहरु जहिले सकारात्मक हुनेछ म तपाईहरुकै चाहिँ कार्यक्रमलाई साथ दिएर अगाडि जानेछु र म खाँदवारी नगरपालिकाको विधेयक संयोजक भनेको कानून मन्त्रीको रूपमा पनि म त्यो कार्यपालिकामा भएको हिसाबले मैले यहाँहरुका विभिन्न मागहरुलाई अथवा यहाँहरुका विभिन्न योजनाहरुलाई कार्यपालिकामा लगेर त्यहाँबाट पास गराएर यहाँहरुको चाहिँ योजना अथवा कार्यक्रमलाई कार्यान्वयनको तर्फ म अगाडि बढाउने छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै विशेष गरी यो बृहत् वृक्षारोपण कार्यक्रममा सम्पन्न गर्नका लागि यहाँहरुले दिनुभएको समयलाई समयप्रति म हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरुमा पनि यहाँहरुको यस्तै साथ सहयोगको अपेक्षा राख्दै अघि बढ्ने छु र यहाँहरुलाई पुनः आयोजक दुबै तुमलिङ टार विकास समिति साथै समृद्ध बहुउद्देश्यीय सहकारी संस्थालाई आगामी दिनमा यो वृक्षारोपण मात्र हैन समाज परिवर्तनका लागि आउनु पर्ने ल्याउनु पर्ने कुराहरु लिएर आउनुस् नौ नम्बर वडा सदैव यहाँहरुको हितमा यहाँहरुको पक्षमा काम गरेर अगाडि बढ्ने छ भन्ने कुराहरु राख्दै पुनः जनप्रतिनिधिको हिसाबले दुई शब्द राख्न दिनु भएकोमा यहाँहरुप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु हवस् त धन्यवाद नमस्कार यस कार्यक्रममा सहयोग गर्ने बाचा यहाँ गर्नु भएको छ र यहाँहरुलाई म जानकारी गराउन चाहन्छु यस बृहत् वृक्षारोपण कार्यक्रमको आज औपचारिक सुरुवात मात्र हो यो भन्दा पछाडी पनि हाम्रो धेरै महिनौ चाहिँ यो वृक्षारोपण कार्यक्रम चल्ने छ भोलि हामी खाँदवारी लगायत खाँदवारी नगरपालिका लगायत संघ सभा जिल्लामै पनि व्यापक वृक्षारोपण कार्यक्रम आयोजना गर्दै छौ समृद्ध बहुउद्देश्यीय सहकारी संस्थाले खाँदवारी नगरपालिका पनि गरिरहेको छ लिन्टारमा पनि यस गुलमोहरको राजधानी बनाउने अभियान निरन्तर चलिरहनेछ आज मात्र यो बिरुवा रोपेर यो बन्ने छैन भोलि पनि हामी यसलाई निरन्तरता दिनेछौँ भन्दै हामी कार्यक्रममा पुनः आफ्ना भनाइहरू राखिदिनु हुन मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयका प्रधानाध्यापक कुबेर प्रसाद भेटवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ऋषि हृदय ऋषि मन भएका बुद्ध हृदय बुद्ध मन भएका यो पृथ्वीलाई माया गर्ने सम्पूर्ण महानुभावहरू यो तुमलिङटारलाई राम्रो तुमलिङटार समृद्ध तुमलिङटार उत्कृष्ट तुमलिङटार हामीले बुबा आमाहरूबाट प्राप्त भएको भन्दा सुन्दर तुमलिङटार हाम्रा नानीहरूलाई सन्ततिहरूलाई दिन सकौँ यही शुभकामनाका साथ मेरो मन्तव्य यही अन्त गर्दछु हस्त नमस्कार लो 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 बिरुवा चाहिँ अठ्याएको भए हुन्थ्यो अरूले आज हाम्रो विश्व वातावरण दिवसको उपलक्ष्यमा हाम्रो समृद्ध उद्देश्य सहकारीबाट तुमलिङटारमा चाहिँ कार्यक्रम सुरु भइसकेको छ सर ठिक छ नि सर
प्रदर्शन को अभियान शुरू भएको छ आजबाट चाहिँ साथै विभिन्न संघ संस्था क्लब चाहिँ आबद्ध हुनुहुन्छ उहाँले आफ्नो सहयोगको सहयोग गर्नुभएको छ साथै हाम्रो एनसिसी रत्नअम्बिका मनोकामना स्कुल गोल्डन स्टार बोर्डिङ ल है यता आएर भाइ मोबाइलमा धेर नबोल भाइ ल ठिक छ गुड ल र ल ल ल ल ठिक छ हाम्रो चाहिँ युवा भाइहरू चाहिँ यसरी लागिपरेको भएको छ हाम्रो 10,000 जाकरण्डा बिरुवाको अभियानमा समृद्ध बहुउद्देश्य सहकारी संस्थाबाट इनिसिएसन भएको ल ठिक छ भाइहरूले जाली पनि उडाइदिनु भयो धन्यवाद यो उमेरका भाइहरूले अलिक बाङ्गो भयो भाइ अलिक यताको भाग उता चाहिँ अलिक थिचा बिचमा है बिचमा बिरुवा एकदम होइन उँभोपट्टि चाहिँ अलिक जाली थिचाउन भनेको यताको चाहिँ उचाल कोट्याउन कोट्याउ कोट्याउ कोट्याउन